समय भएकोले गर्दा सबै स्वच्छन्द बस्न सक्नुहुन्छ। धर्म सुन्दा होस् वा ध्यान बस्दा होस्, खाँबामा आडस लाएर चाहिँ नबस्नु होला। ध्यान बस्दा होस् वा धर्म सुन्दा होस्, आडस लाएर बस्नुहुन्न अनि घुँडा ठडाएर बस्नुहुन्न। हो जो चाहिँ योगीहरूलाई पहिले जानिराख्ने कुरा। र पलेटी मारेर बसे पनि घोडा मारेर बसे पनि हुन्छ। र बस्दाखेरि चाहिँ घोडा ठडाएर यसरी चाहिँ नबस्नु होला। र बस्नु त भएको छैन, त्यही पनि यो सूचना गरिदिरहेको। र धर्म श्रवण गर्नेमा पनि धर्ममा गौरव हुने गरी राम्रो प्रकारले पलेटी मारेर वा घोडा मारेर बस्नुहुन्छ। र विशेष गरी 38 बारको दशाह मुख विपसना ध्यान शिविर आजबाट सुरु भयो। आज प्रथम दिन। विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येमा अहिले कौसम्बी सूत्रमा आएको कुरालाई अलिकति आधार लिएर भन्दछु। कौसम्बी सूत्रमा आएको कुरामा कौसम्बी सूत्रमा भगवानले सुख 4 प्रकारका बताउनु भएको छ। सुख कति प्रकारका? सुख 4 प्रकारका। र 4 प्रकारका सुख अहिले तपाईँ हामीमा यिनी 4 प्रकारका सुख लिन जानिएको छ या जानिएको छैन भन्ने कुराहरू। संसारमा सुख हुने 4 प्रकारका। कति प्रकारका? 4 प्रकारका। एउटा सुख चाहिँ भगवान उत्पत्ति हुनु सुख संसारमा। अहिले यो सुख भन्दा एक व्यक्तिको लागि नभइकन अहिले धेरैको लागि, संसारमा धेरै प्राणीको लागि हेरेर बुझ्नुपर्छ। संसारमा भगवान उत्पत्ति हुनु प्राणीहरूको लागि सुख हो। सुखो बुद्धानमुपादम सुखो सद्धम देशना सुखो संघर्ष समगी समज्ञानम तपो सुखो। अहिले यो कौसम्बी सूत्रमा अहिले समग्र नभइएका सङ्घको बारेबाट भगवानले उपदेश गर्नुभएको। बुद्धानम सम्मा सम्बुद्ध भगवान लोकमा उत्पत्ति हुनु सुख हो, संसारका लागि सुख हो। यदि भगवान उत्पत्ति हुनुभएको थिएन भने संसारमा यावत प्राणी सबै मिथ्या दृष्टिमै चुटुम्मै डुबेका हुन्थे। सही र विषय, कल्याण र अकल्याण छुट्याएर जान्ने थिएनन्। थियो त? कुन सही हो, कुन सत्य हो, कुन सत्य मार्ग हो थाहा नै थिएन त्यतिखेर। र थाहा थिएन भन्ने प्रमाण दूर पनि नहेरौँ कि पञ्चवर्गीलाई हेरौँ। धेरै जसोले बुद्ध जीवनी त संक्षिप्तमा त धेरै जसोले जान्नुभएको छ होइन। अहिले भगवान बुद्ध नहुँदै सिद्धार्थ कुमार कति वर्षको उमेरमा गृह त्यागी हुनुभएको अरे? कति वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभएको? बीचमा कति खाली भयो? हो त 6 वर्ष दुःखचर्या गर्दाखेरि जति भएका त्यो ध्यान भावना आचरण गर्ने, योग साधन गर्ने व्यक्ति जति छन् त्यही ठाउँमै गएर उहाँले पनि कस्तो कस्तो योग गरेछन् अरूले सबै कुरालाई बुझेर उहाँले पनि उहाँलाई रुचि लागेको योगहरू आचरण गरिराख्नु भएको छ। त्यतिखेर धेरैतिरका तिनी योगीहरू, योग साधन गर्ने व्यक्तिहरू उर्वेली वनमा जुटेर गर्थे। निरञ्जना नदी पनि छेउमा। र त्यो ठाउँमा योग साधनमा मान्छेले सबभन्दा उत्तम केलाई मानेथ्यो भन्दा जसले चाहिँ सबभन्दा कष्ट उठाएर गर्न सक्छ त्यो उत्तम हो। जसले चाहिँ कष्ट उठाएर अरूले गर्न नसक्ने कुरा गर्न सक्छ हो त्यसैलाई मान्छेले ठुलो सम्झिन्थे, महान सम्झिन्थे। जस्तै कि पञ्चाग्नि तापेर बस्नेलाई अघि पछि दाहिने बायाँ माथिको घामको आगो, पृथ्वीको तातो, वरिपरि आगो, बिचमा
आगाको तापले पोलेको छ, त्यो पोलेकोलाई खपेर बस्दाखेरि मनमा यो क्लेशहरू वा तृष्णाहरू, लोभहरू, रागहरू, स्वार्थी भावहरू उत्पत्ति नहुनको लागि भनेर यसरी आचरण गर्ने पनि थिए। केही नखाइकन फलफुलबाट त्याग्दै बोधिसत्वले पानीबाट पनि त्यागेर हावा मात्रै खान्छु भनेर पनि बस्नुभयो। त्यतिखेर बहुत राम्रो सेवा गर्थे। पञ्चवर्गी शहीद भएका कति थिए त्यहाँ ऋषिमुनिहरू। जुन दिन उहाँले आहार लिएर मध्यम आचरण गर्छु भन्दाका दिन चाहिँ त्यागेर गए। के गरेर गए भनेदेखि त्यतिखेर कुन हो असली आचरण भन्ने कसैलाई थाहा थियो? भगवान हुने व्यक्तिलाई पनि त्यतिखेरसम्म थाहा भएको छ भने सही निर्वाण जाने आचरण, निर्वाण जाने मार्ग जान्ने व्यक्ति कोही थिए त? जसले चाहिँ कष्ट गर्न सक्यो त्यही आचरण सही हो, त्यसरी बसेका थिए। जसले चाहिँ दुःख कष्ट गरेर बस्न सक्यो आचरण त्यही आचरण नै सही हो। आगो ताप्ने कोही काँडामा सुत्ने, कोही ढुङ्गामा टाउकाले टेकेर खुट्टा ठडाएर आचरण गर्ने, अनेक प्रकारका योग आचरणहरू गर्थे त्यतिखेर। हो तिनै योग आचरणहरूलाई धेरै जनताले हो यहाँहरू त महान हुनुहुन्छ, कसैले गर्न नसक्ने गर्नुहुन्छ भनेर त्यसरी मान्यता पनि दिन्थे। तर जनताले मान्यता दिएको पनि सही सत्य बुझेर दिएका हुन् कि उनीहरूको दुःख कष्ट गरेर आचरण गरेको देखेर दिएका हुन् भन्ने कुरा त बुझ्नु भएन। जनताले पनि धर्म केही जानेको छैन, कुन सही हो कुन विषय हो थाहा नै छैन। यदि भगवान चाहिँ उत्पत्ति नभइदिने हो भने संसारमा बाटो थाहा हुन्थ्यो? बाटो थाहा हुँदैन। अहिले तपाईँ हामीलाई मात्रै नभएर कसैलाई पनि थाहा हुँदै थिएन बाटो। र अहिले एक बुद्ध उत्पत्ति हुँदाखेरि 24 असंख्य 80 करोड यसरी छुटकारा भएर जान्छन् एक बुद्धमा। 24 असंख्य 80 करोड 1 लाख ती प्राणीहरू बुद्ध उत्पत्ति नहुने भने ती प्राणी छुटकारा हुन्थे। त्यही भएर संसारमा बुद्ध उत्पत्ति हुनु नै सुख हो। बुद्ध उत्पत्ति हुनु नै, यदि निर्वाण जान नसक्ने, निर्वाण जाने पारमै अलिकति पनि नभइएका प्राणीहरू पनि, मनुष्यहरू पनि भगवानको रूपलाई यसो देखेर भगवानको रूप मनुष्य भए तापनि भगवानको रूप कोहीसँग नमिल्दो रूप थियो। 4 असंख्य 1 लाख कल्पभरिको पारमीको प्रभावले खन्ती पारमी र उहाँको मित्री पारमी, शिल पारमीले गर्दा अनुहार पनि उज्यालो सुनौली रङको झल्किन्थ्यो उहाँको रूप। र यसरी झल्किने रूप देख्दाखेरि रूपमै पनि कतिपय बहुतै श्रद्धा भएर जान्थे। उहाँको कति राम्रो, कति शोभा दिने रूप, उहाँको चेहरा कति उज्यालो भएर भगवानमाथि श्रद्धाको दृष्टिले अलिकति मन ढल्कियो भने पनि त्यो श्रद्धाले गर्दा देवलोक गएका मनुष्यहरू पनि कति छन् अरे अलिकति भगवानमाथि भएको श्रद्धाले देवलोक कति पुगे। यदि भगवान उत्पत्ति नहुनु भएको भएदेखि त्यो श्रद्धा पनि हुने थिएन, त्यो देवलोक जाने पनि हुने थिएनन्। हुने थियो त? अहिले भगवानको कारणले गर्दा धेरै प्राणीलाई सुख छ कि छैन? भगवानको मित्री सबै प्राणीमा, कुनै प्राणीलाई पनि आफूले यो मेरो आफ्नो यो पराई भन्नेलाई नलिकन सबैलाई आफ्नै पुत्र जस्तो देखेर चाहिँ यावत प्राणीमा एकै मित्री राख्नुहुन्थ्यो। माता यता नियम बुद्ध मायुष एक बुद्ध मनुरखे। जस्तै माताले छोराछोरीमाथि, माताको मित्री छोरामा जस्तो हुन्छ त्यस्तै गरी भगवानको मित्री यावत प्राणीमा हुन्छ। र हो त्यो भगवानको मित्रीको छत्र छायामा भएकोले गर्दा पनि सुख छ कि छैन? सुखो बुद्धानमुपादम सुखो सद्धम देशना। भगवान उत्पत्ति हुने सुख, दोस्रो सत्य धर्म देशना भइदिने पनि सुख संसारमा। सद्धर्म देशना पनि संसारमा के हो? सत्य धर्म देशना भइरहेको छ भने संसारमा सत्य धर्म देशना चल्दैछ। यसरी ध्यान शिविरहरू धर्म देशना भइरहेको भने यो संसारको एउटा सुख हो।
यदि सत्य धर्म देशना छैन भने कुन सत्य भन्ने पनि थाहा हुँदैन, कुन सत्य कुन असत्य भन्ने थाहा हुँदैन। हुन्छ त योगीहरू धर्म नै नसुनिकन सही र विसही छुट्याउन सकिन्छ त? धर्म नै सुनिएको छैन भने त आफू हिँडेको बाटो पनि म कुन बाटो हिँड्दैछु, म कहाँ पुग्ने होला भन्ने थाहा नै हुँदैन। त्यसकारणले सद्धर्म देशना पनि यावत प्राणीहरूको लागि सुख हो। सद्धर्म देशनाले गर्दाखेरि धर्म देशनाहरू राम्रो फैलिरहेकोले गर्दा मान्छेमा शील समाधि प्रज्ञाको बाटो खुलेको हुन्छ। अहिले सद्धर्म देशनाको प्रभावले अहिले यहाँ उपासक उपासिकाहरू योगी हुने स्थितिमा आइपुग्नु भयो। अहिले सद्धर्म देशनाले गर्दाखेरि नै आफूले शील धारणहरू समाधिहरू प्रज्ञाहरू हुँदै आउँछ। अहिले यही सद्धर्म देशनाको कारणले संसारमा कतिपय व्यक्तिहरू धेरै पुण्यहरू भएर पुण्यको तागतले निर्वाण जाने साथै कोही ब्रह्मलोक कोही देवलोक जाने स्वर्गलोक जाने प्राणी पनि अनगन्ती नै छन्। यदि सद्धर्म देशना थिएन भने शासन बाहिर हो भने मनुष्यलोकबाट मरे पनि 4 अपाय, देवलोकबाट मरे देवताको आयु सकेर मरे भने पनि 4 अपाय, यता पशुबाट मरे भने पनि नरक, यता प्रेतबाट मरे भने पनि नरक। कुशल अकुशल जान्दैनन्। हो त्यो नजानेको अवस्थामा देवलोकबाट चढ्ने छैनन्, झर्ने मात्रै छन्। झर्ने मात्रै हुँदाखेरि देवलोक पनि आस्ते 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 देवताको संख्या घट्दै गयो। देवताको संख्या घट्दै गयो, दिन प्रतिदिन घट्दै गयो। अनि धेरै देवताको जनसङ्ख्याहरू घट्दै जाँदाखेरि त देवलोक पनि पहिलाको जस्तो छैन। यता आएर पनि खाली उता पनि खाली जस्तो हो। इन्द्र आत्तिन थालेर ओहो अब देवलोक रित्तिने भयो भनेर अनि इन्द्रले मातलीलाई लिएर उरजुलाई लिएर मनुष्यलोकमा अनेक प्रकारका भयंकर रूपहरू देखाएर डर बताएर दान गर, शील पालन गर, दानशील तिमीरमा छैन भने यिनी भय तिमीलाई हुन्छ भनेर इन्द्रले डर बताएर भन्न पर्छ। अरे दानशीलको लागि पनि अरू धर्म देशना त इन्द्रले पनि सक्दैनन्, दानशीलको बारेमा त इन्द्रले पनि उपदेश गर्न सक्छन् कि सक्दैनन्? त्यही पनि डर बताएर कहिले ठुलो भैँसी जत्रो कालो कुकुरको रूप धारण गरेर चाहिँ डर बताउन पर्छ। अरे यदि दानशील छैन संसारमा भनेदेखि सबै प्राणीलाई खान्छु भनेर त्यसरी डर बताएर त्यहाँबाट दानशील अलिअलि हुन्छ। अरे भने सद्धर्म देशना छैन भने जति मर्छन् कहाँ पुग्छन्? पादम सुखो सद्धर्म देशना सुखो संघ समग्री समज्ञानम तपो सुखो। 3 नम्बरमा चाहिँ संघर्ष समग्री। अरे संघको राम्रो मिलमिलाप भएको पनि संसारमा सुख हो। संघको मिलमिलाप, संघको मिलमिलाप, समाजको मिलमिलाप, आपसमा मिलमिलाप भएको चाहिँ संसारमा सबभन्दा त्यो पनि सुख हो। 3 नम्बरमा आपसमा कुनै सङ्घ समाजमा पनि सङ्घमा पनि व्यक्तिमा पनि यसरी मिलमिलाप भएको पनि त्यो एउटा सुख हो। परिवार एउटै परिवारभित्रै मिलामिल छैन भने एउटै परिवारभित्रै पनि एकजनामा मिलामिल छैन, मिल्दै छैन भनेदेखि त्यो परिवारमा सुख छ? मिलाप नभएको परिवारमा सुख छ? सङ्गठन राम्रो नभएको समाजमा सुख हुन्छ? सङ्गठन राम्रो नभएको सङ्घको शासनमा सङ्गठन राम्रो नभएको बेला सुख छ? त्यसो हो त सुख एउटा सङ्गठन पनि हो, राम्रो मिलमिलाप हुनु पनि सुख हो। भगवानको पालामा कोसम्बीमा एक भिक्षु बाहिर कुटी भने शौचालय गएर जो शुद्ध गरिएको पानी अलिकति रहेको पानी त्यत्तिकै छोड्दै र आए। त्यत्तिकै छोड्दै आए पछिबाट फेरि शौचालय जाने भिक्षुमा कुटी जाने भिक्षुमा त्यो गएर जाँदाखेरि त्यहाँ
अहिले जो त्यहाँको पात्रोमा पानी अलिकति रहेको देखे, पानी रहेको देखे। भगवानले विनय राख्नुभएको छ कि जो शौचालयमा आफूले जो चलाएपछि चलाइसकेको पात्रो घोप्ट्याएर राख्दिनु, पानी त्यहाँ नराख्नु। पानी राख्ने भने पछि चढ्नेलाई शङ्का हुन्छ, यो के हो भनेर। पछि शौचालय जानेलाई यो के राखे, यो के हो भनेर शङ्का हुन्छ। घोप्ट्याइदिएपछि कसैलाई के शङ्का छ? त्यस कारणले पानी नराख्नु। अहिले त्यो भिक्षुलाई त्यो विनय थाहा थिएन, उहाँले पानी अब जो रहेको राखिदिनु भयो, अलिकति भए पनि फारू हुन्छ भन्ने हिसाबले। र पछि आफ्नो कार्य भए फर्केर आएपछि अघि कुटी गएको को जानुभएको थियो? अनि म गएको थिएँ। तपाईँलाई त्यो पानी राख्नुहुन्न भने, पानी त्यो रहेको पानी राख्नुहुन्न भन्ने थाहा थिएन भन्दा मलाई त थाहा थिएन, तपाईँलाई आपत्ति हुन्छ नि भनेर। अनि त्यहाँबाट उहाँ त्यो विनय भिक्षुहरूका सबभन्दा ठुला भिक्षुलाई गएर सोध्नुहुन्छ। ठुला भिक्षुलाई सोध्नुहुन्छ, भन्थे मैले त भाँडो घोप्टाएर राखिन, रहेको पानी त्यत्तिकै छोडिदिएको थिएँ र यसरी छोड्न हुन्न भन्ने मलाई थाहा थिएन, त्यो विनय मलाई थाहा थिएन। त्यसो हुँदा मैले त्यत्तिकै नजानिकन यतिकै राखेर आएँ, मलाई यसमा कुनै आपत्ति लाग्छ भन्थे भनेर सोध्नुभयो। सोद्धा अजानन्त अनापाती हो, तिमीले यो नियम राखेको थाहा नै थिएन भने तिमीलाई यो विषयमा चाहिँ आपत्ति लाग्दैन। नजानेकोले गर्दा, विनय नजानेकोले गर्दा यसमा आपत्ति लाग्दैन, आपत्ति छैन भन्नुभयो। अब छैन भने भइ त भयो भनेर यहाँ फर्किनु भयो। फर्केर आउनुभयो यता। यहाँ चाहिँ सूत्रहरू अध्ययन गर्ने भिक्षु, अब पिटक अभिधर्म छ, विनय छ, सूत्र छ। यता विनय अध्ययन गर्ने, विनय पढ्ने भिक्षु एकपट्टि हुनुहुन्छ, सूत्र पढ्ने भिक्षु एकपट्टि हुनुहुन्छ। यता सूत्र पढ्ने भिक्षुतिर आउनुभयो। अनि एकछिनमा यहाँहरूको चर्चा भयो कि ती भिक्षु त विनय पनि थाहा छैन, ती सूत्र पढ्ने भिक्षुहरू बेकारका हुन्, भगवानको शासनमा के छ नियम भने त्यो पनि थाहा छैन, कति आपत्ति लागेको थाहा नै छैन। यत्तिकै पानी छोडेर आए, आपत्ति भएको भने आपत्ति नभए चाहिँ गरेर बसेका छन्। यता यी सूत्र पढ्ने भिक्षुहरूलाई विनय थाहा नै छैन भनेर त्यस्ता हल्ला गर्न थाले। अनि सबैसँग जुटेको बेलामा पनि त्यो कुरा निस्क्यो र यताबाट यतापट्टि छेड्काना आउन थाल्यो। यताबाट भने तमहरूले नै त भन्नुभएको हो, आफूलाई त्यो विनयमा यस्तो छ भने थाहा नभएकोले गर्दा आपत्ति लाग्दैन भन्नुभएको थियो त, अहिले किन फेरि त्यो हल्ला गर्नुहुन्छ? होइन, तमहरू भगवानको शासनमा आएर पनि यति पनि जान्न कोसिस गर्नुहुन्न। फेरि यताबाट अनि त्यहाँबाट तमहरू चाहिँ विनय भन्नुहुन्छ, अरूलाई चाहिँ त्यसरी आरोप लाउनुहुन्छ यताबाट फेरि। अनि भन्न हुँदै यहाँहरू दुई पार्टी फुट भयो, भिक्षुको पार्टी फुट भयो। विनय पार्टी एक पार्टी, विनयधर पार्टी, सूत्रधर पार्टी एक पार्टी। जब यसरी पार्टी फुट हुँदै जाँदाखेरि अरू भिक्षुहरू आएर सम्झाउनु भयो। सारीपुत्रले सम्झाउनु भयो, केही लागेन। आनन्दले सम्झाउनुहुन्छ, हुँदैन। मधुकल्याणले सम्झाउनुहुन्छ, हुँदैन। कसैले सम्झाउँदा भनेर आखिर भगवान स्वयं आउन पर्यो। भगवानले सम्झाउनुहुन्छ, भगवानले सम्झाउन्जेल एकछिन चुप लागे, भगवान पनि बिदा हुनुभयो। अनि यहाँ सुरु भयो फेरि झगडा। अनि आएर भगवानले सम्झाउनुहुन्छ, एकछिन चुप लाग्यो, एकछिनमा फेरि सुरु भइगयो। 3 खेप तक भगवानले सम्झाउनु भयो। 3 खेप तक भगवानले सम्झाउँदा पनि केही सिप लागेन र अनि भगवान त्यो दिनदेखिबाट पाली ल्याएको वनमा गएर बर्खबास लिनुहुन्छ। एक्लै जङ्गल जानुभयो। एक वर्गीय भिक्षु पनि साथमा नलिकन। जब भगवान पाली ल्याएको वनमा जानुभयो, कोसमय देशकाले भगवानको दर्शन पाउन पाएनन्। सधैँ त भगवानको दर्शन पाउँथे, भगवानको धर्महरू सुन्न पाउँथे। भगवान पाली ल्याएको वनमा उही बर्खबास लिनुभयो, दर्शन पाउन पनि छैन, धर्म सुन्न पनि छैन। अनि यताको झगडा पनि सकिँदैन। हो यो झगडाबाट अनि मान्छेहरूमा पनि, उपासक उपासिकाहरूमा पनि कसैले विनयधर भिक्षुहरूका कुरा सुन्ने,
कोही सूत्रधर भिक्षुहरूका कुरा सुन्ने, कोही विनयधरहरूका कुरा सुन्ने हो नि। यता हाम्रो भन्दै भनेको ठिक हो, यताको सही हो भने एक पार्टी, यताको सही हो भने एक पार्टी गर्दा गर्दै उपासक उपासिकाहरू पनि 2 फुट भए। अनि त्यो ठाउँका उपासक उपासिका 2 फुट हुँदा हुँदै सारा कोसम्बी नगर टाकटुकै 2 फुट भयो। अनि भूमठ देवतामा पनि फेरि त्यस्तै चर्चा चल्न थाल्यो। भूमठ देवतामा पनि 2 फुट भयो। गर्दा गर्दै 6 देवलोक नै 2 फुट भएर गयो। हेर्नुहोस् है, जब त्यसरी 2 फुट हुँदाखेरि अब त्यतिखेरको स्थितिमा कोसम्बी नगरमा यसो विचार गरे जस्तो शान्ति छ होला? उपासक उपासिकामा पनि झगडा छ, भिक्षु भिक्षुमा पनि झगडा छ। एकातिर छड्काना हानो, यताबाट यता छड्काना हानो, यताबाट यता छड्काना हानो। अनि यताबाट यता छड्काना हानेकोले यता पाप बोको, यताबाट यता छड्काना हानो फेरि यता पाप बोको। आखिरी पुण्य कमाउने ठाउँमा त पापै पाप, पुण्य कमाउने ठाउँमा कहाँबाट आएको भन्दा मिल्ती नभएबाट आएको। समग्री नहुँदाखेरि, समग्री नभएको कारणबाट यिनी कुरा आएको। आखिर भिक्षुहरूमा पनि पापै पाप, उपासक उपासिकाहरूमा पनि पापै पाप, दिनो पाप कमाउने हो। यता रुचाउनेले पनि यतापट्टिको निन्दा गर्न थाले, यतापट्टि रुचाउनेले पनि यताको निन्दा गर्न थाले। निन्दा भनेपछि नै दुईपट्टि नै अकुशल हो कि होइन? दुईपट्टि नै अकुशल। र अनि गाउँमा पनि अहिले त्यो नगरमा भगवान नहुँदा धर्म सुन्न पनि हरायो। यताबाट पनि धर्म देशना छैन, यताबाट पनि छैन। यता मिलापै नभएकोले गर्दा धर्म सुन्नेतिर पनि धर्म उपदेश गर्नेतिर पनि छैन। आखिरी धेरै झगडा गर्दै गएपछि यताको कसुर यताबाट खोज्यो, यताको कसुर यताबाट खोज्यो, एक आपसमा कसुर खोजा खोजको हुन थाल्यो। अनि को समय नगरका भगवानको दर्शन गर्न बहुत इच्छा भयो, धेरै भयो भगवानको दर्शन गर्न नपाएका। 3 महिना हुन लाग्यो। आनन्द भगवानको दर्शन गर्ने इच्छा छ, भगवानलाई निमन्त्रणा गरिदिनुहोस् न। हुन्न, यहाँ सङ्घको जबसम्म मिल्ती हुन्न तबसम्म म निमन्त्रण गर्न जान्नु। अनि आखिरी जबसम्म यो झगडा सकिँदैन तबसम्म हामी भोजन बन्द गरौँ भनेर सम्पूर्ण कोसम्बीका सल्लाह गरेर चाहिँ उपासक उपासिका दुईपट्टि पहिला जुटे, सल्लाह गरेर भोजन बन्द, पानी बन्द कि भोजन बन्द, पानी बन्द कि भोजन बन्द। यता पानी बन्द गरेर त खोलातिर गएर लिँदा हुन्थ्यो, अहिले त के भन्नुभयो? भोजन बन्द। कहाँ हो? कोसम्बीमा। कहाँ हो? किन भोजन बन्द गरेका? मिलाउनलाई उपाय खोजेका। अब अरू उपाय छैन। भोजन बन्द गरिदिएपछि अनि यी भिक्षुहरूलाई हामीले भोजन बन्द गरिदिएपछि कि त यो नगर छोडेर जानुपर्छ कि त मिल्ती हुन्छ। यो नगर छोडेर गए पनि भगवानलाई यहाँ निमन्त्रण गर्न सजिलो हुन्छ, मिलाप भयो भने पनि भगवान पाल्दिनुहुन्छ, राम्रो हुन्छ उहाँ। र भोजन बन्द। यताका भिक्षु भिक्षाटन जाँदा पनि छैन, यताका भिक्षु भिक्षाटन जाँदा पनि छैन। सारा घुमे रित्तै फर्किन पर्यो। अनि त्यही पात्रोमा पानी अलिकति उगाएर त्यही पानी पिएर बस्नु पर्यो। आज पनि छैन, भोलि पनि छैन। अब 2 दिन 3 दिनसम्म भोजन नभएपछि दुःख भयो कि भएन? होइन, सधैँ यस्तरी भोजन दान गर्थे, अहिले किन चाहिँ दान गर्न छोडे भनेर अनि आनन्दलाई सोद्धाखेरि अहिले यो तमहरूको झगडाले गर्दा भगवान पनि पाल्नु भएन। भगवानलाई यहाँबाट निकाल्नेको कारण तमहरूको हो। त्यस कारणले अब भगवान यहाँ पाल्नुहुन्न भने तमहरूलाई यहाँहरूले अब मान्यता दिनुहुन्न। किन भगवानलाई त तमहरूले यहाँबाट निकाल्नको कारण बनिनु भएको छ भने तमहरूलाई मानेर उहाँहरूको हानि मात्रै छ भने उहाँले त्यसरी लिनुभयो भन्दाखेरि झसङ्ग भए। अब उपाय आखिर चिवर खोल्ने यहाँ मात्रै पुग्छ, हामी मिलिएन भने। अब चाहिँ नमिली हुन्न भएर अनि आपसमा जब भोके हुन थालेपछि बल्ल मिलाप भयो। जब मिलाप भयो त्यहाँ पश्चात भगवानलाई आनन्द निमन्त्रणा गर्नुहुन्छ र भगवान पाल्नुहुन्छ। भगवान पालेर त्यतिखेर चाहिँ भगवानले धर्म देशना गर्नुभएको। त्यतिखेर भन्नुभएको सुखो बुद्धानमुपादम सुखो सद्धम देशना सुख सङ्घर्ष समग्री समज्ञानम तपो सुखो। सङ्घर्ष समग्री, सङ्घको
समगी राम्रो मेलमिलाप भने अरू हो कि सुख हो? समाजमा पनि राम्रो मेलमिलाप छ भनेदेखि सुख छ कि छैन? त्यसो त मेलमिलाप पनि एउटा सुख हो, 3 नम्बरको सुख हो। अनि 4 नम्बरमा चाहिँ समज्ञानम तपो सुखो। समज्ञानम सबै मिलिजुली मेलमिलापको साथमा एउटा माथि पिरो नभइकन मिलिजुली ध्यान भावना आचरण गरेर निर्वाणको मार्गमा कोसिस गर्नुभएको पनि सुख, 4 नम्बरको सुख। समज्ञानम तपो सुखो अरे मिलिजुली निर्वाणको खातिर कोसिस गर्नुभएको, निर्वाणको खातिर आचरण गर्नुभएको सुख। अहिले अब यहाँ योगीहरू ध्यान शिविर बस्दाखेरि मिलिजुली बस्नुहोस् कि बस्नु छैन? अहिले अब हिजो सुनाएको नियममा त बिके हुनुहुन्छ कि बिग्रिन सुरु भयो कि भएन? योगीहरू फाल्टु कुरा गर्नुभएको कि गर्नुभएको छैन? फाल्टु कुरा हुन्छ कि हुन्न? यहाँबाट जाँदाखेरि 2-2 जना यसरी जोडी भएर जानुभएछ कि एक लहरले जानुभएछ? बोल्दै जानुभएछ कि समाधिमा हिँड्नुभएछ? दाहिने बायाँ हेर्दै जानुभएछ कि आफ्नो बाटो मात्रै हेर्नुभएको छ? अब ख्याल गर्नु पर्यो नि त्यहाँ ढोकाबाट निस्केर योगीहरू कस्तो हिँड्नुभएछ। र सबै नियम पालन गरेर नियमितको रूपमा सबै आचरण गर्ने योगीहरू, आचरण गराउने भिक्षुसँग साथै वयोवृद्ध सबै जुटेर अलि यो शिविर यसरी जुटेको छ। र सबैपट्टिबाट सबैको एक आपसमा चित्तबुद्ध हिसाबले आचरण गर्नु पनि सुख हो। सबैको चित्तबुद्ध हिसाबले मिलिजुली राम्रो प्रकारले आचरण गर्नु पनि के हो? सुख हो। मिलिजुली छैन भने सुख हुन्छ? त्यसो हुँदा सबै राम्रो प्रकारले मिलिजुली योगीहरूलाई, अब नयाँ योगीहरूलाई सुरुको 1-2 दिन त त्यो सुख थाहा हुँदैन, दुःख त्यो पहिला थाहा हुन्छ। किन सुरुमा अब भर्खर बस्ने व्यक्तिमा समाधिको अलिकति पनि लक्षण छैन भनेदेखि बस्न पनि दुःख, खुट्टा पनि दुख्छ, मन पनि एकाग्रता हुन्न, मन पनि 4पट्टि जान्छ। हो त्यो अवस्थामा त बस्ने 1 घण्टा पनि कतिखेर पुरा होला भन्ने पनि हुन्छ। जब बस्दै गएर अलिकति धर्मको बाटोमा टेक्यो, धर्मको रस जब अलिकति मेसो लाग्यो भनेदेखि योगीहरूलाई त्यतिखेर चाहिँ बस्न पनि आनन्द हुन्छ कि हुन्न? बाटो भेट्यो भन्ने बित्तिकै म कति हिँडेँ, अब कहाँ पुग्नु छ, कहाँसम्म जाने हो, योगीलाई थाहा भएपछि सजिलो हुन्छ नि। नजानुन्जेल अन्न धुन्न बसेको त छ, तर आफ्नो बसाइ कस्तो भएछ सही भएको छ कि या छैन कि, सही मार्गमा आइयो कि आइएको छैन कि केही थाहा नै छैन। जब साँच्चै थाहा हुन थाल्यो भनेदेखि त आफ्नो समाधि प्रज्ञा आचरणले अलिकति आफूले आचरण गर्न सक्यो भने पनि अलिकति अगाडि त बढियो। हो त्यसै आफूलाई नै थाहा हुन थाल्यो भनेदेखि त आनन्द हुन्छ कि हुन्न? हुन्छ। त्यसकारणले विशेष योगीहरू धर्म सुन्दाखेरि पनि राम्रो बुझ्न कोसिस गरेर सुन्नुपर्छ, राम्रो मनन गर्दै सुन्नुपर्छ। धर्मलाई सुन्दै मनन गर्दै धर्म सुन्नुपर्छ। सुनेर राम्रो प्रकारले बुझेर आचरण भयो भनेदेखि बुझिसकेपछि आफू अब हिँड्दै गरेको म कहाँ पुगेँ, कुन स्थितिमा छु भने आफूलाई थाहा हुन्छ। अरूलाई थाहा हुन्न, आफूलाई नै थाहा हुन्छ। अब बाटै जानिएको छैन भने म बाटोमा टेकेँ कि टेकेन थाहा नै छैन भन्ने व्यक्तिलाई त केही पनि थाहा हुँदैन। बाटै नजानेकोलाई थाहा हुन्छ त? बाटै जानिएको छैन भने म अब कहाँ छु, आफूलाई कहाँ छु थाहा नै छैन। योगीहरू यतिखेर कहाँ हुनुहुन्छ थाहा छ? बिहारमा भन्नुहोस् न। अब योगीहरूलाई थाहा भएको त त्यही होला नि। योगीहरू कहाँ हुनुहुन्छ अरे? र अहिले अब यो शरीर बसेको त थाहा छ कि छैन? तर आफू कुन स्थितिमा छु, म सही बाटोमा टेकेको छैन भन्ने थाहा छ? रत्तिम केतम सरा यथा, रात्रिमा हानेको बाण जस्तो अरे। रात्रिमा हानेको अन्धकारमा एउटा बाण हान्यो, त्यो बाण कहाँ पुग्यो होला? अन्धकारमा अब आफू पनि पूर्व पश्चिम उत्तर दक्षिण थाहा नै छैन, यतापट्टि के छ थाहा नै छैन, यतापट्टि के छ थाहा नै छैन, अन्धकार छ। त्यही पनि एउटा बाण चाहिँ हान्यो भनेदेखि त्यो बाण पर पुग्यो कि नजिकै छ कि थाहा हुन्छ?
अब यहीँनिर केमा रोक्यो कि या केमा गएर अल्झ्यो कि या पर पुग्यो कि केमा पुग्यो, कहाँनिर झऱ्यो, कस्तामा गिर्यो, कस्तामा चाहिँ ठोक्यो, कस्तामा लाग्यो थाहा छ? थाहा छैन। किन थाहा नभएको भन्दा अन्धकारले गर्दा, रात्रिको समयले गर्दा। यदि दिनमा हानेको बाण भए थाहा हुन्छ कि हुन्न? अहिले रातमा हानेको बाण थाहा हुन्छ? दिनमा हानेको बाण हो भने कहाँ पुग्यो, कहाँ गयो, मैले कहाँ हानेको, मैले हानेको तिरै गयो कि गएन थाहा हुन्छ कि हुन्न? रातमा थाहा हुन्छ त। त्यस्तै अविद्या अन्धकारले छोपेको अवस्थामा म कहाँ छु, मेरो आचरण कस्तो छ, कहाँ जाँदैछु, कहाँ पुग्यो भने थाहा हुँदैन। जब यो ज्ञानको आधारबाट हिँडेको बेलामा चाहिँ म कहाँ छु, कुन स्थितिमा छु, म कतापट्टि फर्केको छु, कता जाँदैछु भन्ने थाहा हुन्छ। जब त्यसरी थाहा भयो भनेदेखि बाटोमा आइयो। बाटोमा आइयो भने बाटोमा सबै मिलिजुली राम्रो प्रकारले आचरण गरियो। मिलिजुलीको आचरण भयो भनेदेखि आफ्नो अब आचरण कहाँ पुग्यो, आफ्ना साथीहरूको कहाँ पुग्यो, ल है कोसिस गर्ने एक आपसमा, ल है यो मौका छोड्ने होइन है भन्दै सबैले तागत दिँदै कोसिस गर्ने भने दुःख हुन्छ कि आनन्द हुन्छ? अनि सुखले कहाँ गइदिएछ? निर्वाण गइदिएछ। अहिले समज्ञानम जब सबै मिलिजुली भएर चाहिँ तपो भनेको तपस्या। तपो भनेको के हो? तपस्या भनेको जान्नुहुन्छ होइन? तपस्या भनेको के हो? वनमा गएर तपस्या बसे भनेको सुन्नुभएको छ होइन? तपस्या भनेको के हो? ध्यान बसेको, आचरण गरेको। तप भनेको आचरण भनेको। तप गर्ने व्यक्तिमा आतप चाहिन्छ। तप गर्ने व्यक्तिमा के चाहिन्छ? तप गर्ने व्यक्तिमा आतप चाहिन्छ। आतप भनेको क्लेशलाई तप जलाउन सक्ने आचरण चाहिन्छ। आतप भनेको क्लेशलाई जलाउन सक्ने आचरण। अहिले तप मात्रै हो भने चाहिँ आचरण हो। र यसरी सम्पूर्ण एक संगठन भएर राम्रो प्रकारले एकजनामा तितो पिरो नभइकन राम्रो प्रकारले मिलिजुली आचरण गर्न पनि यो अरू हो कि सुख हो? मिलिजुलीको आचरण पनि के हो? यदि मिलिजुली छैन भनेदेखि अलिकति मनमा अल्झौटो रहेको छ भने समाधिमा आएर बाधा पारिरहेको हुन्छ। मनमा अल्झौटो छ भने समाधिमा बाधा पार्छ। समाधि हुन दिन्न, समाधि हुन दिएन भने प्रज्ञा हुन सक्दैन। समाधि हुन दिएन भने प्रज्ञा हुन सक्दैन। त्यसो हुँदा ध्यान भावना आचरण गर्ने व्यक्तिमा कुनै अल्झौटो भने मनमा राख्न हुँदैन। केहीको अल्झौटो, केहीको विषय पनि नल्याउनु। आफूलाई यतिखेर म नयाँ व्यक्ति, केहीसँग मतलब छैन, आफ्नो घर परिवारदेखि म अलग भएको व्यक्ति भएर त्यसरी अछट्टै बनाइदिनु पर्छ। अछट्टै बनाइएन भने अल्झौटोले तान्न सक्छ। आफू अहिले अब क्षणिक गृह त्याग्नु भएको छ, शरीरले त्यागे मनले पनि त्यागिदिनुहोस्। भरे शरीरले त त्याग्यो, मनले त्यागेको छैन भने अल्झौटो धेरै छन् कि छैनन्? पलेटी मारेर बस्नु ल, अघि घोडा ठडाएर नबस्नु भनेको थिएँ। र शरीरले त्याग्यो भने मनले त्यागेको छैन भने त्यो अल्झौटोले समाधिलाई आएर बाधा पारिरहेको हुन्छ। समाधि हुन दिन्न। कुनै अल्झौटो भन्ने नहोस्। यतिखेर योगीहरू हुन त आउन त सबै थोक खाली गरेरै आउनु भएको छैन मनलाई, कि भरेर आउनु भएको छ? सबै अल्झाउने जति सबै मेटाएर खाली गरेरै आउनु भएको छ होइन? अब के गरेर जाने हो? भगवानको पालामा एक ब्राह्मण गाई हराएर गाई खोज्दै आएका 24वटा गाई। भगवान आनन्द विहार लिइराख्नु भएको थियो। भगवानको अब मोहरा हेरे, धपधप बल्दछ, उज्यालो छ, शान्ति बनाएको छ। भगवानको अनुहारमा अलिकति पनि शोकको लक्षण केही पनि छैन, रिसको लक्षण केही पनि छैन, लोभको लक्षण केही पनि छैन। सङ्लो चित्त जस्तो अनुहारले जत्लाइरहेको छ। ती ब्राह्मण हिँडेका छन् आफ्ना गाई हराएर खोजीमा पुरा चिन्ताले, पिरोले हिँडेका। गाई खोज्दा खोज्दै कला भेट्छन् भन्दा भगवानलाई यसो हेरे।
भगवानलाई हेर्दाखेरि उनलाई मनमा शीतल भयो। भगवानलाई देख्ने बित्तिकै मनमा के भयो? हेर्नुहोस् उनी कति जलेका छन् भन्दाखेरि त्यति जलेका व्यक्ति भगवानलाई देख्ने बित्तिकै उनलाई शीतल भयो। किन भगवानलाई देख्ने बित्तिकै उनलाई शीतल भयो भन्दाखेरि भगवानको शीतल अनुहार देख्दाखेरि, शीतल चेहरा देख्दाखेरि, शान्तिपनाको देख्दाखेरि उनको मनमा पनि अलिकति ओहो यहाँ त कति शान्ति हुनुहुँदो रहेछ भनेर अघि चिन्तामा एकमा जल्दै गरेको मनको ब्रेक रोकेर चाहिँ भगवानको शान्तिलाई मनन गर्न थाले। हो त्यो मननले गर्दा उनलाई पनि क्षणिक त्यो बेलामा शान्ति भयो। क्षणिक त्यो बेला के भयो? अनि शान्ति भएको दृष्टिले हेर्छन्, ओहो यहाँलाई यस्तो शान्ति, किन यहाँलाई यस्तो शान्ति भयो होला? उहाँको मनमा शङ्का भयो, भगवानलाई किन शान्ति भएको? भगवानलाई किन शान्ति भएको? अहिले ती ब्राह्मणको दृष्टिमा चाहिँ म यस्तो जलेको छु अहिले चिन्ताले, किन जले भन्दा गाई हराउनाले। किन हराए त तिनी गाई भन्दाखेरि मेरा हुनाले। मेरा गाई नै थिएनन् भने हराउने पनि, गाई नै थिएनन् भने हराउने पनि थिएन, हराउने पनि थिएन, हराएन भने त्यो चिन्ता पनि हुने थिएन। पक्का पनि यिनका गाई छैनन् मेरा जस्ता। कसलाई अरे? यिनका मेरा जस्ता गाई चाहिँ, त्यस कारणले यिनको अनुहार कति शीतल भएर गएर सोच्छन्, हे श्रमण, भगवान भन्ने पनि कहाँ चिनेछ र? हे श्रमण गौतम, हजुरका अनुहारमा हेर्दा यति उज्यालो छ कि यति शीतल छ, तपाईँको अनुहार यति शान्ति छ भन्ने कुरा बाहिरबाट नै हामीलाई महसुस हुन्छ। अहिले म यस्तो जलेर आएको छु गाई हराएको पीडले, तपाईँ अलिकति पनि जल्नु भएको छैन, अलिकति पनि पीड छैन। पक्का पनि मेरा जस्ता हराउने गाई दमैसँग छैनन्। गाई नभएरै हराएन, नहराएरै त्यो चिन्ता तपाईँलाई भएन। मैले त्यस्तो देखेँ, त्यो हो कि होइन हजुर सोच्छन्। हो भगवानले स्वीकार गर्दैन, मेरा गाई छैनन्, गाई नहुँदा हराउने पनि छैनन्, अनि हराएको नहुनाले मलाई त्यस विषयबाट चिन्ता छैन। अनि भगवानलाई अझै हेर्दै विचार गर्दै भगवानको त्यो शीतल उज्यालो शान्तिपनाको अनुहार त हेर्दाखेरि उनलाई त हेरिराखौँ जस्तो भएको नि त, हेर्दै मनन गर्दै अनि के पनि उनले भन्छन् भन्दाखेरि फेरि ती बुढा मान्छेका चाहिँ, बुढा ब्राह्मण, उमेर पनि 70 वर्ष नागे, बिहा गर्दैका छोरीहरू सबै जन्मेका छोरी बिहा गर्दै, कोही 1-2 जना छोराछोरी भएपछि बुढा मरे, कसैका 2-3 जना छोराछोरी भएपछि बुढा मरे, सबै छोरीका बुढा मरेर सबै छोरी माइतमै आएका छन्। अनि छोरीहरूको त्यो बिलानाले गर्दाखेरि कहिले पनि ती बुढा मान्छेलाई शान्ति छैन। छोरीहरूको दुःख देख्दा उनीहरूको जस्ता विधवा छोरीहरू छैनन् र त्यो जलाउने यहाँलाई पक्का पनि छैन भनेर भगवानलाई त्यो कुरा पनि सोध्छन्। फेरि मलाई त यस्तै पनि जलाएको छ, हजुरमा पक्का पनि यस्तै छोराछोरीहरू अनि विधवा छोरीहरू नभएको कारणले नै हजुरलाई त्यो जलाउने छैन, हजुरलाई शीतल छ जस्तो देख्छु भन्दाखेरि सही भन्यो। मलाई तिनी विधवा छोरीहरू मेरो लागि कोही पनि छैन नहुँदाखेरि त्यसरी उनले भन्छन्, मेरी उपासिका सम्पूर्ण आँखा गढेर चाहिँ भित्रबाट मात्रै हेरे जस्तो, हड्डीका भित्र पसे जस्तो छ बुढी भएर। पहिला मृगलोचन, हरिणका आँखा जस्ता अति राम्रा मृगका आँखा जस्ता भएको कति राम्रे यस्ता त कोही पनि छैनन् भनेर मैले बिहा गरेको थिएँ। पहिला त बिहा गर्दाखेरि यतिका संसारमा कोही पनि छैनन् भनेर बिहा गरेको थिएँ। अहिले त सबै जताततै रेखा परिरहेको छ, अनुहारमा पनि के भएको छ? रेखा परिरहेको छ। अनि त्यसैमाथि वृद्ध अवस्थाले गर्दा दुब्ली भएर गाला गढेका छन्, आँखा भित्रै गढेका छन्, भित्रबाट टुलु हेरे जस्ता छन्, परेली मात्रै बाहिर झप्प देखिन्छन्। र त्यस्तो छ, घिनलाग्दो अनुहार देखेको छ। कति राम्री भन्दै अहिले त्यो गतिमा पुगेकी मेरी उपासिका छिन्, मेरी श्रीमती। म दिनभरि हेर्नुहोस् यसरी म चिन्तामा जलेको छु, गाई हराए खोज्न हिँडेको छु दिनभरि। विधवा छोरीहरू घरमा छन्, तिनका बालबच्चाहरू घरमा छन्, ती नाति सबैको बोझा मैले बोक्न परेको छ।
त्यसकारणले मलाई कतिखेर पनि फुर्सद छैन, दिनभरि रातिसम्म काम गर्छु। धेरै गलेकोले गर्दाखेरि राति कुबेलामा खानुपर्छ, कुबेलामा सुत्नुपर्छ। बिहान झट्टै उठ्न सक्दिन। उठ्न नसक्दा मलाई घरकी बुढीले उठाउँछिन्। एकपालि बोलाउँदा सुनिन भने लात्ताले हान्न थाल्छिन्, लात्ताले हान्दै उठाउँछिन्। कसरी अरे? उठाउ भन्दै यसरी लात्ताले हिर्काउँछिन् अरे। र ती लात्ताले हान्दै उठाउँछन्। उनको लात्ताको कुटाइ खाइ खाइ पनि मैले त्यो बोझा बोकेर हिँड्न परेछ। हे श्रमण, हजुरमा त त्यस्ता पत्नी पनि थिएनन् होला र त्यो विषयको चिन्ता पनि हजुरलाई भएन। भगवानलाई त्यो चिन्ता छ? त्यस्ता पत्नी पनि पहिला पहिला रहेछन् कि रहेनछन्? र त्यस्ता पत्नी पनि हजुरमा थिएनन् र हजुरलाई यो चिन्ता पनि छैन जस्तो लाग्छ भन्दा मसँग थिएनन् त्यस्ता, मलाई त्यो चिन्ता छैन। हो, यिनी जति छन् भगवानले त्यहाँ धर्मदेशना गरिदिन्छ कि जति छन् यिनी अल्झाउनेहरू, ती अल्झाउने जति सबै चिन्ताको कारण हो ब्राह्मण भगवानले। परिवार जति भए चिन्ताको कारण हो। जति परिवार छन् ती सबै के का कारण हुन् अरे? सम्पत्ति जति छ त्यो पनि के को कारण हो? सबै चिन्ताका पोका हुन्। एउटा घर, राम्रो घर बन्यो, राम्रो घर बन्यो भनेपछि राम्रो घरमा धेरैका आँखा लागेका हुन्छन्। धेरैका आँखा लागेपछि अनि घरको ताला जस्तो तस्तोले हुँदैन। बलियो चाहियो कि चाहिएन? ताला जस्तो तस्तोले हुन। त्यसमा आगो, पानी, राजा, चोर, मूर्ख, छोराछोरी, होइन शत्रुहरूले पनि घेरा मारिरहेको हुन्छ। शान्ति छ? जति छन् सबै चिन्ताको कारण हुन्। यिनी अल्झाउने जतिहरू केही पनि छैन त त्यो व्यक्ति चिन्तादेखि अलग्गै हुँदै जान्छ। त्यसो हुँदा केही पनि नभएको खाली चाहिँ अल्झाउने केही छैन भने त्यो व्यक्तिलाई शान्ति हुन्छ। भगवानले केही नभएको व्यक्तिलाई के हुन्छ अरे? केही नभएको व्यक्तिलाई के हुन्छ? शान्ति हुन्छ। त्यसलाई अल्झाउने केही पनि छैन। दुईजना व्यक्ति कतै जान पर्यो, कतै जाँदै जाँदै बाटामा विश्राम गर्न पर्यो। एकजनासँग 3-4 करोडका सामानहरू, पत्थरहरू छन्, एकजनासँग केही पनि छैन। ती दुईजना बाटामा सुत्न पर्यो भन्दाखेरि ती दुईजनामा राम्रो निन्द्रा चाहिँ कसलाई आउँछ? राम्रो निन्द्रा चाहिँ कसलाई आउँछ? उसलाई मतलब छैन चोर आउनु कि डाका आउनु कि जोसुकी आउनु, आफूसँग केही त छैन। भय पार पो लान्छ नि। छँदै छैन भने जो भएको व्यक्तिलाई निन्द्रा आउँछ, यतापट्टि त यो बाटो त ठिक छैन, यता त चोर डाका पनि छन्, कसैले भन्दै भने ऊ सुत्दैन रातभरि। यताबाट आइहाल्छ कि खसक्क गरौँ भने पनि आयो कि हेर्नुहोस् है, उसलाई निन्द्रा आउँछ होला? ती दुईजनामा कसलाई शान्ति छ त्यो बेलामा? केही नभएकालाई शान्ति छ। केही नभइकन अचत्तै भएर बसेको चाहिँ सबभन्दा शान्ति हो। अहिले सिद्धार्थ कुमार 29 वर्षको उमेरसम्म त गृहस्थीमा बस्नु भएको थियो। त्यतिखेर सम्पूर्ण थियो कि थिएन? तर उहाँलाई शान्ति भएन। शान्ति भएन र सबै त्यागेर शान्ति खोज्न हिँड्नुभएको। सम्पूर्ण छाउन्जेल उहाँलाई शान्ति भयो? लोकमा हेर्ने भने केही नभएको र सम्पूर्ण भएको कुनलाई शान्ति देख्छन्? लोकमा चाहिँ कुनलाई शान्ति देख्छन्? अलि धेरै कमाएर एउटा ठुलो पत्थर भेट्यो भने पनि फल्नालाई त भारी पुग्यो। अब भारी त भारी, कस्तो खाले भारी हो? भारी पुग्यो भन्ने रटना छ कि छैन? भारी पुग्यो भनेको अब केही पनि चाहिन्न, पुरा निर्वाणै पाए जत्तिकै सम्झिने पनि हुन्छ कि हुन्न? लोकमा तर जति बढ्दै आयो त्यति जल्दै जान्छ। जो छ त्यसले जलाउँछ, भएकाले जलाउँछ, नभएकाले जलाउँदैन। अहिले ती ब्राह्मणले भन्दैछन् भगवान तपाईँको केही नभएर होला, केहीबाट जल्ने उपाय छैन तपाईँलाई, त्यसो त तपाईँ शान्ति हुनुहुन्छ भन्दा मेरो केही पनि छैन, म शान्ति छु।
अब भगवान जंगलमा एउटा बुट्टा मुनि बसे भने सम्पत्ति भने त्यही भिक्षा पात्र त छ। अब त्यो भिक्षा पात्र पनि कोही ढाका मार्न आउँछ? आउँदैन। भिक्षा पात्र ढाका मार्न आउँछ त? आउँदैन, कोही पनि आउँदैन। पुराना चिवरहरू छन्, हुँदाखेरि उहाँलाई कोही ढाका आउँछन् कि के आउँछ कि इत्यादि, कोही व्यक्तिले ट्यामी चोरे गरेर लान्छ कि भन्ने चिन्ता हुन्छ। जोसँग छ उसलाई चिन्ता भइराखेकै हुन्छ। सम्पूर्णबाट अलग हुन सके चाहिँ चिन्ताबाट अलग भइन्छ। भगवानले उपदेश गर्दाखेरि म पनि अलग हुन्छु उहाँ र उतिखेरै भगवानसँग त्यहाँ अनुमति मागेर गृहमा अनुमति मागेर चिवर लगाउँछन्। चिवर लगाए भिक्षु त भयो। म अब सधैँभरि भिक्षु लगाउँछु। अब लगाएपछि म खोल्दिनँ फेरि भनेर लगाए चिवर लगाएर अनि ध्यान भावना आचरण गर्न थाले। ध्यान बसेका छन्, शरीर बसेको छ, मन घरमा। शरीर त बिहारमा, मन चाहिँ कहाँ हो? घरमा। अलि दिन बस्दै जाँदा उनको मनमा के हुन थाल्यो भन्दाखेरि ट्यामट्याममा छोरीहरू सबै विधवा छोरीहरू, यिनलाई दुःख छ होला, यिनका अब बाल बच्चाहरू सानै छन्, घरमा यस्तो ठुलो ठाले व्यक्ति कोही पनि छैन, म यहाँ छु, यिनले दुःख पाउँछन् होला, नाति नातिनाले दुःख पाउँछन् होला, तिनी गाई के गरे हेर्नुहोस् है। उनको ध्यान बस्दैछ त समाधि पर्से पनि छैन समाधि। कति कोसिस गर्दै महिना दिन बित्यो समाधि भन्ने समाधिको लक्षण पनि छैन। जब कोसिस गर्दा गर्दै अलिकति पनि समाधि नहुँदाखेरि त आखिरी हरेस खान थाले। मेरो उपाय छैन, मलाई शान्ति मिल्ने उपाय छैन होला, म संसारमा बेकारको व्यक्ति भए, मेरो जन्म धिक्कारको जन्म रहेछ। आफूलाई धिक्कार दिन थाले। आफूलाई धिक्कार दिन थाले। राम्रो ठाउँमा यो मन अडिँदै अडिन्न, नराम्रोतिर चाहिँ कतिखेर पनि गइरहेछ। राम्रोमा चाहिँ एकछिन यहाँ एकाग्रता यो श्वास प्रश्वासमा बस भन्दाखेरि चाहिँ मान्दैन, नराम्रोमा चाहिँ गइरहन्छ। कति गर्दा पनि उनले मनलाई दाउन सकेनन्। योगीहरूले सक्नुभयो, कोसिस गर्दैछौँ हो। अहिले यहाँ अडिन सजिलो छ, मनलाई यहाँ अडाउन सजिलो छ। मनलाई सजिलो चाहिँ जताभावी जान चाहिँ सजिलो छ। जताभावी जान चाहिँ यही संस्पर्शमा बस भन्दाखेरि चाहिँ मान्छ? मान्दैन। यहाँ बसे त समाधि हुन्छ। समाधि भए प्रज्ञा हुन्छ। प्रज्ञा भए क्लेश निभाउन सकिन्छ। क्लेश निभे मुक्ति भइन्छ। अब जुन निर्वाण जाने बाटोमा चाहिँ ऊ मान्दैन। नराम्रोमा चार अपाय जाने नरक जाने बाटोमा चाहिँ खुसी हुन्छ। नराम्रोमा चाहिँ के हुन्छ? लोभमा छोडिदिने भने मन पीर गर्छ कि खुसी भएको हुन्छ? खुसी भएको हुन्छ। कोही किताबमा लेखेको हुन्छ नि, कोही किताबमा हावामा पनि बिल्डिङ बनाउँछ मनले, आकाशमै पनि मनले के गराउँछ? आकाशमै पनि बनाउँछ। मनले त गरिब व्यक्ति पनि उत्तिखेरै महाजन हुन्छ कि हुन्न? त्यसरी विचार पाउनु भएको छ? पाउनुहुन्छ नि, किन संसारलाई लोभले त ढाकेको छ। विचार नपाएका त कोही पनि हुनुहुन्न होला। गरिब पनि उत्तिखेर के हुन सक्छ? केही नभएकोलाई पनि उत्तिखेर के हुन सक्छ? सबै तन्ज मन्ज हुन्छ कि हुन्न? त्यही तन्ज मन्जलाई मनले भोग गरेर बगेको हुन्छ। हो त्यस्तामा छोडिदिनु भने मन रमाउँछ कि रमाउन्न? हो त्यो तृष्णाको लहरबाट क्लेशमा छोडिदिनु भने चाहिँ मन रमाउँछ। एक क्लेशतिर नजा, निर्माणको बाटोमा आइज भन्दा मन चाहिँ निर्माणको बाटोमा चाहिँ मान्छ त? मान्दैन। अल्झाउने धेरै भयो। अल्झाउने यता चिन्ता उता चिन्ता उता चिन्ता हो। यिनी सबै खाली नगरिदिने त एकाग्र बनाउन सकिन्छ त? योगीहरू, ध्यान बस्ने योगीहरूले सर्वप्रथम के गर्नु भन्दा सबै खाली गराउनु। सबै जे भएका पहिलाका यिनी आफ्ना पहिला भएर आएका अतीतलाई टाकटुकै रित्ताइदिनुहोस्। अनागततिर जाँदै नजानुहोस्। जो भइसकेकालाई टाकटुकै रित्ताइदिनुहोस् अतीतलाई। जो नभएका कुरा हुन पुगेकै छैन पहिले नजानुहोस्। जो भइरहेछ त्यसलाई मात्रै ध्यान दिनु। भएकै छैन त त्यो नभएकोतिर पनि नजाने।
भइसकेकालाई पनि भइसक्यो भ्याइयो त्यसलाई निखार दिने। अब जो वर्तमानमा जो हुँदैछ जो गर्दै गर्ने हो त्यति वर्तमानमै अडिने। वर्तमानमा के गर्ने हो? वर्तमानमा अडिने। ध्यान गर्ने व्यक्ति सिर्फ वर्तमानमा अडिनुपर्छ। म फल्नु हुँ, मेरा परिवार फल्ना हुन्, मेरो घर फल्नु ठाउँमा हो, मेरो काम व्यापार यो हो, लिना दिना यति छ, यिनी केही पनि नलिनु। म फल्नु भन्नेलाई पनि हटाइदिनुहोस्। म फल्नु हुँ भन्नेलाई पनि सबै हटाइदिने। हटाइदिएर अहिले भर्खरको नयाँ व्यक्ति जस्तो कोही पनि छैन केही पनि छैन भने जसरी सबै खाली बनाएर चाहिँ अनि 55मा अडिएर जाने। 55मा अहिले ती ब्राह्मणलाई जति कोसिस गर्दा पनि समाधि हुन्छ त हुँदैन। दिक्क परे आखिरी हुन्न होला। म त धेरै पापी रहेछु क्या, यो मन त कसै गरे पनि स्थिर गराउन नसक्ने भए, अल्झौटा धेरै भए, आखिरी म डुब्ने होला नै होछु क्या। अब जे त पर्ला उही त टर्ला। उपाय सक्यो भने के हो? उपाय सक्यो नि त बिचारा। के भयो? बरु मान्छे निस्के पनि निस्किन्छु, मेरो चिवर लाएर पनि म कति काम लाग्ने व्यक्ति भइन। चिवर लाएर पनि म कति काम लाग्ने व्यक्ति भइन। किन? यही मनलाई त मैले सुरक्षा गर्न सकिनँ। एउटा मनलाई त सुरक्षा गर्न सकिन्न भने मनलाई नसक्ने व्यक्ति कतै काम लाग्छ अरे? भनाइले गर्दा तपाईँ हामीले पनि मनलाई सकिएन भने कसो हुन्छ? काम नलाग्नेको बाटो कहाँ हो? नरक जान पर्यो, प्रेत हुन पर्यो, पशु हुन पर्यो, असुर हुन पर्यो, दुर्गतिको बाटो। र आफ्नो मनलाई पनि आफूले सुरक्षा गर्न सकिन्न भने के चाहिँ गर्न सकिन्छ होला? अरू गर्न सक्ने केही छ होला? आफूलाई आफू सम्झाउन सकिन्न भने अरू केही गर्न सकिन्छ होला? त्यसो हुँदा सर्वप्रथम आफूलाई आफू सम्झाउने, आफ्नो मनलाई आफूले सुरक्षा गर्ने, एकाग्रमा ल्याउने। अनि ती ब्राह्मण दिक्क भएर भगवानसँग जान्छन्। भगवानले ती ब्राह्मणलाई यसो ज्ञानले हेर्दाखेरि यिनी सबै टकटकाएर सबैबाट खाली भएर चाहिँ अल्झौटा जति सबै चुटाएर खाली भएर आचरण गरे भने ज्ञान पाउँछन् देख्नुभयो। उनले ज्ञान पाउनको लागि लु त मेरा पछि पछि हिँड भन्दै भिक्षाटन लिएर हिँड्नुभयो। भिक्षाटन लिएर हिँड्नु श्रावस्तीमा कोशल राजाको राज दरबारमा। जब भगवानलाई देख्ने बित्तिकै राजा स्वयं आफै आएर भगवानको पात्र लिन खोज्नुभयो। सबै भोजन म अर्पण गर्छु भगवान, पात्र दिनुहोस् भन्दै। भगवानले पात्र दिनु भएन। नदिएपछि कुनै विषयले लिएर आउनुभयो भन्ने बुझे राजाले। भगवान मैले के सेवा गरौँ भगवान? मेरो लागि त केही जरुरत मलाई त पर्दैन। म यी ब्राह्मण धेरै चिन्तामा परेका हुँदाखेरि आएको। यी ब्राह्मण धेरै चिन्तामा परेका हुँदाखेरि भन। अनि राजाले ब्राह्मणलाई नै सोध्छन्, हजुरलाई के को चिन्ता पर्यो? अनि मेरा गाई, मेरो घर, मेरा छोराछोरी, मेरा नाति नातिना, मेरा छोरीहरू सबै विधवा छन्। मलाई लात्ताले हाने बुढी पनि घरमा छिन्। ती सबै कुरा उनले वृत्तान्त भनी बताए। र यिनी गाई छन्, मलाई त्यस्तो पनि चिन्ता भइरहेको छ। म अब भिक्षु भए, म चिवर लगाएँ। म चिवर लगाएँ, अब यस्ता गाई यिनी छोडेर अब गाई हेरता गर्ने व्यक्ति पनि छैनन्। गाई हेरता गर्ने व्यक्ति पनि छैन। सबै लथालिङ्ग भएर हिँड्यो बुढो भन्छन् बाहिरबाट। त्यताको पनि मलाई चिन्ता छ। अनि यिनी गाई अब कसले हेरता गर्छ भने त्यो पनि चिन्ता छ भगवान। त्यो चिन्ताले गर्दा मलाई समाधि हुन दिएन भन्दै त्यो चिन्ता नगर्नुहोस्। हजुरका गाई कहाँ छन्? फल्नु ठाउँमा। कति छन्? यति। ती सबै अब म सम्हालिदिन्छु। राजाले, कोशल राजाले म सम्हालिदिन्छु भन्दा एउटो अल्झौटो चाहिँ चुट्टो कि चुट्टेन? अनि ती साना मेरा छोरीका नाति नातिनाहरू भर्खरका बालक, उनका बाउ पनि छैन, बाउ मरे। ती भर्खरका बालक साना ती नाति नातिनाहरू के गर्छन् होला, कसो गर्छन् होला, तिनलाई स्कुल पढ्न इत्यादि, उनलाई इलाम सिक्न, काम सिक्न इत्यादिको लागि पनि मलाई चिन्ता परिरहेको छ। ती बालकै छन्, हेरचाह गर्ने कोही पनि छैन। तिनको खातिर मलाई अलिकति अल्झौटो भइरहेछ महाराज। अच्छा कति छन्? यतिजना। ती सबै मैले जिम्मा लिन्छु। मैले नै हुर्काउँछु, बढाउँछु, पढाउँछु, काममा लगाइन्छु। यही राजाको काम दिन्छु, राज दरबारमै काम दिन्छु भन्दा त्यो विषयबाट पनि ढुक्क भयो कि भएन? अनि त्यहाँबाट यति वर्ष त भन्थे अब त हजुरलाई शान्ति हुन्छ होला नि। शान्ति त हो, तर अझै छन्। के छ अझै? मेरा छोरीहरू
सबै विवाह भएर गए, उनका पति मर विधवा भएर फर्केर आए। अब तिनीहरू चिन्तामा छन्, यता न उता छन्। अब तिनीहरूलाई पछि हेरचाह गर्ने कसले? तिनीहरूलाई पनि अहिले शान्ति छैन। त्यो विषयको चिन्ताले पनि मलाई जलाइरहेको छ महाराज। तिनको पनि हेरचाह गर्ने जिम्मा मेरो भयो, मैले नै हेरिदिन्छु। यही राजदरबारमा बोलाएर राम्रो सुरक्षा गरेर राख्छु राजाले। त्यताबाट पनि ढुक्कै भयो। अनि मेरो अब घर छ, बुढी भएकी पत्नी छिन्, आँखा गढेका छन्, गाला चाउरेका परेछन्, बिचारा थरथर काम्ने स्थितिमा छिन्। जे होस् पहिला त राम्रै थिइन्, उनले मलाई खुसी बनाउँथिन्, अहिले त्यो स्थितिमा छन्। त्यो खातिर पनि मलाई चिन्ता छ। उनलाई पनि म हेरिदिन्छु भन्थे, चिन्ता नछु, मेरी माताको रूपमा म सेवा गरेर राख्छु। तपाईँको घर जग्गा जमिन सबै म सुरक्षा गरिदिन्छु, तपाईँको लागि केही पनि यताबाट छैन, सबै मेरो जिम्मा भयो भन्थे। भन्दाखेरि अब त मलाई ढुक्क भयो। अनि त्यो दिन ध्यान बसेका सम्पूर्ण बारी बोक्दा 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 उकालो बाटोमा बेस्तर हिँड्दा हिँड्दा स्या भएर सास फेर्ने दुःख भएको व्यक्ति जब एउटा बुटा मुनि शीतल जग्गामा पुगेर भारी फेकेर चाहिँ चिसो शीतल पानी पिएर बुटामा बसे जस्तो उनलाई छङ्ग भयो। जब त्यो बेला ध्यान बसेका बस्ने बित्तिकै उत्तिखेरबाट समाधि हुँदै आयो। समाधि हुँदै हुँदै अल्झाउने त्यतिखेर छैन, अल्झाउने त्यतिखेर समाधि हुँदै समाधि तेज हुँदै हुँदै अनि प्रज्ञा खुल्दै गयो। त्यसकारणले ध्यान भावना आचरण गर्ने व्यक्तिमा अल्झाउने अल्झौटो छ भने पनि त्यसले पनि समाधिमा बाधा गर्छ। केमा बाधा गर्छ? समाधिमा बाधा गर्छ। त्यसकारणले कतै लिन दिन इत्यादि केही पनि यतिखेर नसोच्नुहोस्। अब सोचे पनि त फाल्टु त होइन त। जो गर्ने 10 दिन पुरा गर, यहाँबाट घर गएपछि चाहिँ अनि जे सोच्ने सोच्नु होला। अहिले यतिखेर चाहिँ सबैलाई हटाएर खाली भएर चाहिँ सुरु गर्ने। कहाँबाट सुरु गर्ने? खाली भएर। अल्झाउने त छन त छैन होला नि योगीहरूमा, छैन होइन? भएको छ भने पनि खाली गराउने। कसो गराउने? सबै खाली गराएर अहिले जो भइसकेको जति सबै त्यसलाई मेटाइदिने, केही पनि छैन। आफूलाई भर्खरको अहिलेको नयाँ बनाउने। जो भएकै छैन त्यतापट्टि पनि नजाने। अहिले पछुपन्नामा वर्तमानमा जे छ हो त्यो वर्तमानमा यही श्वासप्रश्वास हेरिन्छ भने यही श्वासप्रश्वासलाई, खण्डको स्वभावलाई हेरिन्छ भने यही खण्डको स्वभावलाई, यही शरीरदेखि मन बाहिर जान नदिने, कुनै सोचाइतिर जान नदिने, यही एकाग्रता बनाउने, सम्पूर्णलाई खाली बनाएर बस्ने। र यसरी आचरण गरियो, सम्पूर्णलाई खाली गराएर आचरण गरियो भने अरू बेला पनि फल्ना यस्तो उस्तो भने अरूका कुरा पनि आउँछन् त। अरूका कुरा आयो भने सबै बितेका घटनाबाट आउँछन्। बितेका घटनाकोबाट आयो भनेदेखि चित्त नबुझेतिर जान्छ। यदि हुँदै भएको छैन, हुनेवालातिर गइयो भने पनि लोभ पहिले आउँछ। यस्तो हुन पा, उस्तो हुन पा, लोभ माता नि होइन। त्यसो त कतैपट्टि पनि आफू नढल्किकन अहिले पछुपन मध्यममा एकाग्रलाई कोसिस गरेर अहिले सम्पूर्ण खाली गरेर चाहिँ समाधिलाई यो श्वास प्रश्वास गर्दै यसैबाट एकाग्रलाई कोसिस गर्नुपर्छ। जब एकाग्रता भयो भनेदेखि बल्ल अनि खण्डको यो परमार्थमा जाने हो। र हो यो एकाग्रताको कोसिस, एकाग्रताको मार्गमा यसरी सबै मिलिजुली आचरण गर्न पनि सुख हो कि होइन? अब एक्लै हो भने त हुन त अब जाने बुझिसकेपछि अब एक्लै पनि बस्न सक्नुहुन्छ। अहिले कोही पनि छैन भने एक्लै अरू बेला पनि बिहार त छ नि होइन? अरू बेला पनि यो बिहार त छ। योगीहरू 10 दिनको ध्यान शिविर सकियो भने बिहार सकिन्छ त। जहिले पनि जथेर पनि आएर ध्यान बस्दा हुन्छ कि हुन्न? अरू बेला भने दिनको 7-8 टाइम आएर बस्न सक्नुहुन्छ र? सक्नुहुन्छ? सक्नुहुन्न। अहिले हो भने चाहिँ अहिले त सबैको नियमले सबैको सोरसोरीमा बसिन्छ कि बसेन? सबैको सोरसोरीमा राम्रो मिलिजुली बस्न पनि आनन्दले बस्न सकिन्छ। आनन्दले बस्न सकिन्छ। त्यसो हो त मिलिजुली आचरण गर्नु पनि सुख हो। मिलिजुली आचरण गर्न पनि, मिलिजुली निर्माणको मार्गलाई आचरण गर्न पनि सुख हो। मिलिजुली आचरण गर्ने व्यक्ति एक आपसमा जब आस्ते आस्ते बाटोमा टेक्यो, सही बाटोमा आयो, सही मार्गमा टेक्यो, सही आचरण भयो, सही निर्माणको बाटोमा
अगाडि बढ्दै गयो भनेदेखि बढ्दै गएकाले सबैलाई तागत दिँदै लगाइ कोसिस गर्ने भन्दै तागत दिँदै एक नास यसरी कोसिस गर्ने भने सुख हुन्छ कि हुन्न? त्यही भएर समज्ञ नाम तपो सुखो, मिलिजुली आचरण गरेको भने के हो? सुख कतिवटा अरे? 4वटा भन्नुहोस् त एउटा। एकपालि अझै भन्छु ल। सुखो बुद्धानमुपादम, पहिला चाहिँ सुखो बुद्धानमुपादम, भगवान उत्पत्ति हुनु सुख, भगवान उत्पत्ति हुनु सुख। सद्धर्म देशना, सत्य धर्म देशना भने के हो? सुख। संघ समग्री, समज्ञानम तपो सुखो, संघको समग्री सबै संघको राम्रो मिलिजुली भएर आचरण गरेको भने के हो? संघको राम्रो मेलता सुख हो। कतै टन्टा झगडा नभइकन राम्रो मिलमिलाप नै सुख हो। सुखको साथमा आचरण गरेको नै यसरी सबै मिलिजुली आचरण गरेको नै के हो? सुख हो। त्यसो हो त सुखो बुद्धानमुपादम, सुखो सद्धर्म सवनो, सुखो सद्धर्म देशना, यिनीमा चाहिँ दुईटै छ है। सुखो सद्धर्म देशना, देशना भयो भने श्रवण पनि हुन्छ कि हुन्न? सुख संघ समग्री, समज्ञानम तपो सुखो, बुद्ध उत्पत्ति हुनु सुख, धर्म देशना हुनु सुख, संघको राम्रो सम्मेलन हुनु सुख, मिलिजुली राम्रो प्रकारले एउटामा तितो पिरो नभइकन आचरण गर्नु सुख। संसारमा सुख कति प्रकारका? 4 प्रकारका। अहिले यतिखेर चाहिँ योगीहरू सुख कति प्रकारका छन्? यतिखेर सुख कति प्रकारका छन्? कति प्रकारका? यतिखेर भगवानको दर्शन गर्न पाउनुहुन्छ? भगवानको दर्शन गर्न पाउनुहुन्छ? पाउनुहुन्छ कि पाउनुहुन्न? भगवान यतिखेर कहाँ हुनुहुन्छ? भगवान यसरी कहाँ हुनुहुन्छ भन्दा निर्वाणमा, भन्दा गएर भेट गर्नुहुन्छ भनेर अझै सोध्नु पर्ने जस्तो। भगवान परिनिर्वाण हुनुभयो। कसो हो? अब भगवानको दर्शन गर्न पाइन्छ त? पाइँदैन। यहाँ त प्रतिमा भन्ने मूर्तिहरू त तपाईँ हामीलाई उद्देश्य चेतीको रूपमा बनाएको हो। उद्देश्य चेतीको रूपमा भगवानलाई स्वयं साक्षात्कार भगवानको दर्शन नपाए तापनि मूर्तिबाट स्वयं भगवान नै हुनुहुन्छ भन्ने श्रद्धा जगाउनको लागि, श्रद्धा जगाएर मान्नको लागि खडा गरिएको मूर्ति मात्रै हो नि। भगवानको दर्शन त पाइन्छ त? धर्मको दर्शन अहिले सत्य धर्म सुन्न पाइन्छ कि पाइन्न? सत्य धर्म सुन्न पनि पाइन्छ। यतिखेर सङ्घको पनि सम्मेलन राम्रो छ कि छैन? छ। अहिले यहाँ सङ्घमा पनि एउटामा धर्ममा वाद विवादहरू केही पनि छैन। सङ्घको सम्मेलन राम्रो छ। परियति सङ्घहरू परियतिमा हुनुहुन्छ, पटिपति सङ्घहरू पटिपतिमा हुनुहुन्छ। परियति पटिपति दुईटै बराबर मिलिजुली नै गएको हुँदाखेरि सम्मेलन राम्रो छ कि छैन? योगीहरूको पनि यसरी ध्यान भावना आचरण गर्दा धर्म खोजी गर्दाखेरि पनि मिलिजुली खोजी गर्नुभएको छ कि छैन? यिनी सुखहरू छ कि छैन? हो। यो अवस्थामा नै साँच्चै आचरण गरेर साँच्चै नै कोसिस गर्ने हो भने निर्वाण पाउन सकिने समय हो। यो समय हो सम्पूर्ण सुख जुटेको समय चाहिँ निर्वाण पाउने समय हो। यिनी सुख जुटेको छैन भने शासन बाहिर निर्वाण भन्ने छैन। त्यसो हुँदा निर्वाण पाउने समयमा योगीहरू राम्रो गरी कोसिस गरेर धर्म, एक धर्म बुझ्नलाई, 2 धर्म आचरण गर्नलाई, यिनी दुईटालाई चाहिँ राम्रो कोसिस गर्नु होला। पुग्नलाई त तपाईँ हाम्रो काम होइन, आचरण गरेको धर्मले उसको नियमले पुर्याउँछ। हामीले चाहिँ बुझ्नु, आचरण गर्नु, यिनी दुईटा काम चाहिँ हाम्रो। एउटा बुझ्नु, दोस्रो आचरण गर्नु। एउटा बिउ रोप्नु, बुटालाई सुरक्षा गर्नु हाम्रो काम हो। फल झुन्नाउने काम चाहिँ हाम्रो हो त? फल त उसको नियमले समय आउँदा फल फल्छ। त्यस्तै हाम्रो काम बुझ्नु, आचरण गर्नु, यिनी दुईटा हाम्रो काम हो। पुग्नु चाहिँ हाम्रो काम होइन। त्यो चाहिँ जब आफ्नो आचरणको मार्ग, आचरणको धर्मले नै पुर्याउँछ। र त्यस कारणले अहिले यिनी सम्पूर्ण सुख जुटेको समयमा निर्माण पाउन सक्ने समय हो। त्यस कारणले योगीहरू सम्पूर्ण कोसिस गर्नु होला भन्दै
आजको देशलाई यही नै समाप्त गर्दछु।